आज चाहिँ इस्कुस मुन्टा चिकनसँग हामी कौडी खानु गइरहेछौँ। It's getting ready now. So आजको डिनर खानु लागिरहेछ। सो अलमोस्ट रेडी भइसकेको छ हो। एकदम यमी यमी कौडी विथ चिकन एन्ड इस्कुसको मुन्टा है। सो तपाईहरु पनि लिनुस् है ल, म चाहिँ लिएँ। सो गुड नाइट एभ्रीवन, हेभ अ ग्रेट डे।